च्यानल का नया नया अपडेट पाउनु को लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई साथमा नोटिफिकेशन पाउनु को लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ देश तथा विदेशबाट हेर्नु हुने सम्पूर्ण दर्शक महानुभावहरुमा न्यानो अभिवादन र स्वागतम मित्रहरु अहिलेको हाइड्रो पावरको अवस्था त सबैलाई थाहा नै छ हाइड्रो पावरको आईपीओ पनि बिक्न छाडेको छ र आईपीओमा जुन हामीले प्रति शेयर 100 रुपैयामा अप्लाई गरेको थियौ अधिकांश हाइड्रो पावरको शेयर अहिले 50 रुपैया 40 रुपैया 60 रुपैयाको हाराहारीमा छ यसले नै के देखाउँछ भने हाइड्रो पावर एकदमै दयनीय अवस्थामा छ 3 वर्ष अगाडि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले मन्त्री पदको शपथ लिएसँगै उहाँले हाइड्रो पावरमा शेयर भएका युवालाई खोजी खोजी ज्वाइ बनाउने अवस्थामा हाइड्रो पावरलाई पुर्याउँछु भन्ने वाचा गर्नु भएको थियो तर 3 वर्षको कार्यकाल मन्त्रीको पुगिसके पनि हाइड्रो पावरमा खासै सुधार आएको छैन बरु हाइड्रो पावर प्रति लगानीकर्ताको विश्वास गुमेको छ र हाइड्रो पावर को अवस्था दिनदिनै दयनीय हुँदै गएको छ अहिले हाइड्रो पावर का आईपीओ पनि बिक्न छाडेका छन् र राम्रा कहलाइएका हाइड्रो पावरमा पनि लगानीकर्ताहरू एकदमै झस्किने गरेको छ आईपीओ पनि बिक्न छाडेको छ यही कुरालाई आज मैले समेटेर यस भिडियोमा चर्चा गर्नेछु मित्रहरु यदि तपाईं पहिलो पटक यस च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने शेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियोस हेर्नको लागि र शेयर सम्बन्धी राय सल्लाह सुझाव अन्तर्क्रिया गर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न हुन अनुरोध गर्छु सब्स्क्राइब बटन तल रहेको छ सब्स्क्राइब प्रेस गरिसकेपछि नजिकैको बेल बटन पनि दबाइदिनुस् ताकि नयाँ भिडियोस बन्नसाथ त्यसको नोटिफिकेसन तपाईले पाउनु हुनेछ मित्रहरु जुन समयमा वर्षमान पुन मन्त्री हुनु भएको थियो उहाँले वाचा गर्नु भएको थियो हाइड्रो पावरमा शेयर भएका युवालाई खोजी खोजी ज्वाइ बनाउने अवस्थामा पुर्याउने छु त्यो वक्तव्य दिएसँगै हाइड्रो पावरको शेयरमा एकदमै उछाल आएको थियो र त्यतिखेर भर्खरै तामाकोशी हाइड्रो पावर प्रोजेक्ट लन्च भएको थियो र त्यसको शेयर प्रति किता हजार रुपैया सम्म पुग्न सक्ने बजारमा हल्ला चलेको थियो र अन्य जलविद्युत कम्पनी पनि 300 भन्दा कम नहुने आकलन गरिरहेको थियो धेरै व्यक्तिहरूले हाइड्रो पावरलाई सुधार गर्नको लागि के कस्तो गर्नुपर्छ के कस्तो स्टेप्सहरु चाल्नु पर्छ पहल गर्नुपर्छ भन्ने विषयमा एक्सरसाइज हुन थालेको छ र यसको लागि अर्थ मन्त्रालय नेपाल राष्ट्र बैंकमा हाइड्रो मा शेयर भएका युवालाई खोजी खोजी ज्वाइ कसरी बनाउन सकिन्छ त्यसको लागि के कस्तो सुधारहरु ल्याउन सकिन्छ भन्ने कुरामा एक्सरसाइज हुन थालेको छ निजी क्षेत्रका ऊर्जा उत्पादकहरुले बैंकले जलविद्युतमा 5% ब्याज दरमा ऋण प्रवाह गर्न नसकेको र सहुलियत कर्जा दिन नसकेकै कारण आयोजनाको लागत बढ्न पुगेको गुनासो गरेपछि अर्थ मन्त्रालय र राष्ट्र बैंकमा हाइड्रोमा कसरी सुधार ल्याउन सकिन्छ भन्ने कुराको छलफल हुन थालेको छ निजी क्षेत्रको ऊर्जा उत्पादकहरूले बैंकको महँगो ब्याज दर कम नभएको कारण आयोजनाको लागत बढी हुने गएको र आयोजनाबाट उत्पादन भएको बिजुली बिक्री गर्न पनि बैंकको साभा ब्याज तिर्दा मुश्किल हुने गुनासो अर्थ मन्त्रालय र राष्ट्र बैंक समक्ष राखेको छ र ती दुई सरकारी निकायहरू अब उक्त विषयमा एजेन्डामा छलफल गर्न तयार भएको छ केही आयोजनाहरू बैंकले लिलामी गर्न थालेको केही आयोजनाबाट उत्पादित बिजुली पैसा बैंकलाई बुझाउँदा नै ठिक्क हुने गरेको शेयर धनीलाई लाभांश वितरण गर्न नसक्ने अवस्थामा पुगेपछि शेयरको भाव प्रति कित्ता 100 रुपैयाँ भन्दा तल आएपछि निजी ऊर्जा उत्पादकहरू आफ्नो गुनासो राख्न अर्थ मन्त्रालय र राष्ट्र बैंक पुगेको थिए र 5% ब्याज दर र सहुलियत कर्जा आयोजनालाई उपलब्ध गराउने हो भने सबै समस्याहरू समाधान हुने कुरा स्वतन्त्र ऊर्जा उत्पादक सूर्यप्रसाद अधिकारीको वक्तव्य रहेको छ लगानीकर्ताहरू एकदमै दुखित छन् जलविद्युतको शेयर खरिद गर्नुको साटो अन्य कम्पनीको शेयर खरिद गरेको भए लाभांश त पाइन्थ्यो भन्ने धेरैमा गुनासो रहेको छ र जलविद्युत आयोजनाको शेयर खरिद गरेर लाभांशको कुरा त परे जाओस् अझ लगानी पनि डुब्ने अवस्था आइसकेको छ र शेयरको भ्यालु 100 रुपैयाँ प्रति शेयरको भ्यालु अहिले 40 रुपैयाँ 50 रुपैयाँ हुन गएको छ र यसमा हाइड्रो पावर कम्पनीको पनि त्यतिकै दोष देखिन्छ भने नियमकारी निकायको पनि त्यतिकै संलग्नता रहेको छ सर्वसाधारण नागरिकले जलविद्युतमा लगानी गरेको लगानी बालुवामा पानी भए जस्तो भएको छ र 1000 रुपैयाँ लगानी गरेर 100 रुपैयाँ पनि हात पार्न सकेका छैनन् लगानीकर्ताले ब्याज त कुरा परोजाओस् सामा पनि गुमाउँदै गएका छन् नेपाल धितोपत्र बोर्डले इक्रा रेटिङमा 4 भन्दा तल आउने जलविद्युत कम्पनीको शेयरमा शेयर निष्कासनमा
रोक लगाइएको छ र जलविद्युत आयोजना निर्माण पूरा हुने बेलासम्म संस्थापक शेयरधारीहरूले आफ्नो लगानी उठाइसक्ने र सर्वसाधारणहरूलाई फसाउने गरेकै कारण यो समस्या आएको विभिन्न लगानीकर्ता र विज्ञहरूको भनाइ छ। संस्थापकले आयोजनामा लाग्ने सामान खरिदमा बजार मूल्यभन्दा दोब्बर तेब्बरको बिल बनाउने र फाइदा लिने तर सर्वसाधारण लगानीकर्ताहरूलाई बोनस लाभांश नबाँड्ने र यसरी फसाउने गरेका छन् र यस्तो फोहोरी खेलले गर्दा सर्वसाधारण नागरिक जलविद्युत आयोजनाको सेयर खरिद गर्न हिचकिन थालेको छ र निजी ऊर्जा उत्पादकहरू भने नेपाल विद्युत प्राधिकरणले बिजुली खरिद मूल्य सरकारीभन्दा निजी कम्पनीलाई कम दिएर भेदभाव गरेको बैङ्कको ब्याज दर बढी भएको र सहुलियत कर्जा प्रवाह नगरेको लगायत विभिन्न गुनासो गर्दै आएको छ। हस्त मित्रहरू भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गर्न नभुल्नुहोस् थ्याङ्क फर वाचिङ दिस भिडियो।